नमस्कार म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायको सम्बन्धमा तपाईँ हाम्रा व्यावहारिक विषयवस्तुको बारेमा म निरन्तर चर्चा गर्ने गर्छु त्यही प्रसङ्गमा आज मैले आफू विदेश भएको बेलामा घरमा वैवाहिक सम्बन्ध राम्रो भएन वैवाहिक सम्बन्ध अन्त्य गर्नुपर्ने अवस्था आयो सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आयो तर म अहिले विदेशमा छु कसरी गर्न सकिन्छ सर भनेर धेरै व्यक्तिहरूले मलाई सोध्नु भएको छ त्यही प्रसङ्गमा मैले यसको के उपाय हुनसक्छ आफू वैदेशिक रोजगारी या अन्य कुनै पनि कारणले नेपाल बाहिर विदेशमा भएको अवस्थामा नेपालमा कसरी सम्बन्ध विषेद गर्न सकिन्छ अथवा सकिन्छ कि सकिँदैन भन्ने सम्बन्धमा यो एउटा तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुलाई आज भिडियो मार्फत जानकारी गराउने प्रयास गरेको छु योभन्दा अगाडि यस सम्बन्धमा विविध भिडियोहरू बनेका छन् त्यो बेलामा अलिकति निकै अप्ठ्यारो अवस्थाहरू थियो त्यसले गर्दा मैले प्रसङ्ग बस धेरै साथीहरूले सोध्नु भएको प्रश्नमा यसरी आफू वैदेशिक रोजगारी या अन्य कारणले विदेशमा भएको अवस्थामा सम्बन्ध विच्छेद गर्न नेपालमा लगभग अप्ठ्यारो हुन्छ भनेर जवाफ दिएको थिएँ आजको अवस्था चाहिँ के भने हामीले वैदेशिक रोजगारीमा रहेको अथवा कुनै पनि कारणले विदेशमा रहेको अवस्थामा सम्बन्ध विच्छेद गर्न सकिन्छ नेपालमा दुवै पक्ष भनेको पति पत्नी दुवै वैदेशिक रोजगारीमा रहेको अथवा कुनै कारणले विदेशमा रहेको अवस्थामा पनि सकिन्छ भने दुवै पक्षमध्ये एकजना पति वा पत्नी मध्ये कोही एकजना चाहिँ विदेशमा हुनुहुन्छ भने जो विदेशमा हुनुहुन्छ उहाँले नेपालमै कुनै एउटा व्यवसायीसँग सम्पर्क गरेर त्यो मुद्दा किटान गरेर पहिले परेको मुद्दालाई सम्बन्ध विषयको मुद्दालाई किटान गरेर त्यो मुद्दा परेको भन्ने देखिने मुद्दाको म्याद हुनसक्छ अथवा अदालतबाट आएको फिराद हुनसक्छ ती कुराहरूलाई राखेर रा, मलाई फलानाले अब विदेशमा पति हुनुहुन्छ भने मलाई पत्नीले भन्नु पर्यो अथवा विदेशमा पत्नी हुनुहुन्छ भने मलाई पतिले मेरा विरुद्धमा चाहिँ फलाना जिल्ला अदालतमा चाहिँ यसरी सम्बन्ध विच्छेदको मुद्दा दिनुभएको यति नम्बरको त्यो मुद्दामा मिलापत्र गर्न मुद्दा, मिला मुद्दा लड्न म्याद बुझ्न प्रत्युत्तर दिन अब मिलापत्र हुन सकेन भने पुनरावेदन गर्न फैसला कार्यान्वयन गर्न लगायतका त्यो व्यवहारहरू एउटा वकिलले मिलाएर लेख्छन् त्यो गर्नका लागि चाहिँ म अहिले तत्काल आफै उपस्थित भएर त्यो काम गर्न नसक्ने हुँदाखेरि चाहिँ मैले आफ्नो घर परिवारको कसैलाई एबिसिडी जोसुकैलाई पनि दिन सकिन्छ त्यो अधिकृत वारेसनामा अधिकृत वारेसनामा नेपालमै लेख्ने त्यसपछि अधिकृत वारेसनामा अधिकृत वारेसनामा नेपालमा वारे नेपाल बस्ने कोही आफन्त या साथीभाइ इष्टमित्र कसैलाई कसैको नाममा अधिकृत वारेसनामा दिने नेपालमै तयार गर्ने र जो अधिकृत वारेस हुने हो उहाँको फोटो तथा सही छाप नेपालमै ने गर्ने त्यसपछि अधिकृत वारिसनामाको साक्षीहरू पनि किनारामा नेपालमै राख्ने अनि अधिकृत वारिसनामाको लेखकको सही पनि अब यहाँ नेपालमै तयार भएपछि स्वाभाविक रूपमा नेपालकै हुने भयो सही छाप सम्पूर्ण यहाँ नेपालको नेपाल तर्फबाट गर्नुपर्ने कामहरू गरेर चाहिँ त्यो व्यक्तिका नाममा विदेशमा जहाँ हुनुहुन्छ उहाँलाई कुरियरबाट त्यो अधिकृत वारिसनामाको सक्कलै दुई प्रति बनाएर पठाउने त्यसपछि जो व्यक्तिले उहाँबाट चाहिँ अधिकृत वासँग पारित गरेर पठाउनु पर्ने हो उहाँले भेट्नुहुन्छ उहाँले आफूले त्यो कुरियर प्राप्त गरेपछि त्यसलाई बोकेर नेपाल त्यहाँ त्यो देशमा रहेको नेपालको दूतावास अथवा वाणिज्य दूतावासमा गएर आफ्नो तर्फबाट गर्नुपर्ने विदेशमा भएको व्यक्तिले आफ्नो तर्फबाट गर्नुपर्ने फोटो टाँच्ने सही छाप गर्ने लगायतीय कामहरू गर्ने अनि त्यसपछि त्यहाँ त्यो दूतावासले प्रमाणित गरिदिन्छ अधिकृत वारेसनामा प्रमाणित गरिदिन्छ त्यो प्रमाणित भएको अधिकृत वारेसनामालाई पुनः हुलाक मार्फत अथवा कुरियर मार्फत कसरी हुन्छ नेपालमा भएको आफन्तलाई कसैलाई पठाउने यसरी त्यो दूतावासबाट प्रमाणित भएको वैदेशिक रोजगारीमा रहेको अथवा विदेशमा रहेको व्यक्तिले आफू जुन देशमा हुनुहुन्छ त्यो देशमा रहेको वाणिज्य दूतावास अथवा नेपाली दूतावास राजदूतावासबाट प्रमाणित भएको त्यो अधिकृत वारेसनामा नेपालमा आइसकेपछि जसको नाममा अधिकृत दिइएको हुन्छ उसले चाहिँ त्यो मुद्दामा सम्बन्ध विच्छेद हुने गरी मुद्दा मिलापत्र पनि गर्न सक्छ मुद्दा लड्न सक्ने भयो मुद्दा फैसला भएपछि चित्त नबुझ्ने गरी फैसला भयो भने त्यसलाई पुनरावेदन गर्न सक्ने भयो फैसला अनुसार गर्नुपर्ने अन्य फैसला कार्यान्वयन लगायतका कुराहरू हुन्छन् त्यो सम्पूर्ण काम गर्नको लागि चाहिँ त्यो व्यक्तिले अधिकार पाउँछ यसरी विदेशमा रहेको कुनै एक पक्ष विदेशमा हुनुहुन्छ र सम्बन्ध विच्छेद गर्ने सम्बन्धमा चाहिँ छलफलबाट एउटा निष्कर्षमा पुगियो भने पनि विदेशमै रहेर पनि अधिकृत वारिसनामा मार्फत सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सकिन्छ यो एउटा प्रक्रिया हो अब सम्बन्ध विच्छेद हुने गरी त्यो मिलापत्र तयार त्यो अधिकृतवारेसम्म तयार गर्नका लागि चाहिँ सम्बन्धित कुनै एउटा कानुन विषयिकामा सम्पर्क गर्नु पर्यो उसले सम्पूर्ण कुराहरू मिलाएर लेखेर विदेश पठाउनुपर्ने अवस्था हुन्छ